से साथीहरू सिडिओ साहब एससी साहब डबुमा बस्नुहुने सबै साथीहरू सहभागी सांस्कृतिक टोलीका साथीहरू र अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपाल भ्रमण वर्ष 2076 सन् 2020 को अवसरमा म शुभकामना पनि दिन चाहन्छु र हामीले 20 लाख पर्यटकलाई अब भोलिबाट वर्षभरि हामीले स्वागत गर्नु छ र भूकम्पको 4 वर्षपछि हामी नेपाल भ्रमण वर्षमा छौं र अगाडि पनि नेपाल भ्रमण वर्ष भइसकेको छ हामी सबैलाई थाहा छ र यो पर्यटन उद्योगलाई संसारले नै विश्व सम्पदा क्षेत्रलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने काम गर्दै आएको छ र हामीले पनि हाम्रो कला र संस्कृतिलाई पर्यटनसँग जोड्दै छौं र संसारमा अहिले यो पर्यटनसँग सम्बन्धित विषयमा 5 जना मान्छे मध्ये 2 वा 3 जना कतै न कतै घुमिरहेको हुन्छ भन्ने छ यो आन्तरिक वा अन्तर्राष्ट्रिय यो दुवै हिसाबले 5 जना मान्छेमा 2 वा 3 जना मान्छे घुमिरहेको हुन्छ र हामीले पनि यो पर्यटन वर्षमा हाम्रो शहरमा आउनुहुने सबै पर्यटकहरूलाई खुवाउने बसाउने मनोरञ्जन दिने हाम्रो स्थानीय सामानहरू बिक्री गर्ने लगायत काम गरेर हामीले स्वागत गर्नु छ र साथसाथै हाम्रो आम्दानीमा पनि वृद्धि गर्नु छ र यसमा उद्योग र वाणिज्यसँग सम्बन्धित साथीहरू अझ सक्रिय ढङ्गले लाग्नुपर्ने हुन्छ र हामी सम्पूर्ण भक्तपुरवासी सँगसँगै अगाडि बढ्नुपर्ने हुन्छ र विदेशी पर्यटकहरूको महत्त्व हाम्रो देशको लागि अति आवश्यक छ किन भन्दाखेरि हाम्रो देशको आन्तरिक उत्पादन छैन कम छ हामी आयात 13 खर्बको गर्छौं गत वर्षको हामी 1 खर्ब पनि निर्यात गर्न सक्दैनौं र 90% भन्दा बढी आयात हामी भारतबाट गर्छौं खाद्यान्नदेखि गाडी तेल खाना पकाउने ग्यास त्यसको लागि हामीसँग भारतीय मुद्रा जति हुनुपर्ने हो छैन र हामी भारतीय मुद्रा डलर बेचेर किन्छौं अनि भारतलाई त्यो मुद्रा भारतीय मुद्रा दिएर भारतबाट गाडी तेल खाद्यान्न ग्यास सबै आयात गर्छौं र डलर कहाँबाट आउँछ हाम्रा युवाहरू 70 लाख विभिन्न देशमा रोजगारीको नाउँमा दुःख गर्दैछन् र त्यही पैसाले हाम्रो जीवन तानिरहेका हौं अहिले हाम्रो सरकार चलिरहेको हो त्यसकारण हामीले हाम्रो देशको आन्तरिक उत्पादनमा पनि जोड दिनु छ र अहिले यस्ता विषयहरू हामीले सरकारको ध्यानाकर्षण गराउने काम गर्दै आएका छौं र तपाईहरु सबैलाई थाहा भएको कुरा हो प्रतिनिधि सभा भोलि बस्ने कार्यक्रम थियो त्यो पनि 27 गतेलाई सर्यो तपाईहरुलाई थाहा छँदै छ कारण सभामुखको चुनाव टुङ्गो लागेन हातभन्दा मिलेन 4 गतेबाट प्रतिनिधि सभा सुरु भएको 11 गते बस्ने थियो 16 गतेलाई स्थगित भयो सूचना टाँसेर भोलि 16 गते बस्ने थियो अब 27 गतेलाई सर्यो 27 गते के हुने हो प्रतिनिधि सभा बैठक नभएपछि जनताका प्रतिनिधिहरूले देश र जनताको विषय सरकारलाई ध्यानाकर्षण गराउने अवसर चाहिँ गुम्छ हामीले त्यही अवसर गुमाइरहेका छौं जस्तो देश र जनताको ध्यानाकर्षण गराउनै पर्ने विषय एउटा देशको सन्तुलित विकास हो हामीले अस्ति गोरखापत्रमा सुन्यौं 1 वर्ष अगाडि पनि पढ्यौं गोरखापत्रमा हिजो अस्ति पनि पढ्यौं काठमाडौँ उपत्यकामा ठुलठुलो 4 वटा शहर फेरि बन्दैछ अहिले नै काठमाडौँ उपत्यकाको समस्या तपाई हामीले भोग्दै आएको समस्या भनेको खानेपानीको समस्या सरसफाईको समस्या फोहोर मैलाको समस्या सडक जामको समस्या प्रदूषणको समस्या हामी भोग्दै छौं भने अपराधको संख्या पनि बढ्दो छ काठमाडौँ उपत्यकामा तुलनात्मक रूपले र हामीले सरकारलाई भन्दै आएको सन्तुलित विकास गर्नुपर्छ काठमाडौँ उपत्यका मात्र बजेट खर्च गरेर हुन्न पूर्व पश्चिम अझ पश्चिम नेपाल
तुलनात्मक रूपले कमजोर भएकोले पश्चिम नेपालमा ठुल्ठुला सहर विकास गर्नुपर्छ भनेर हामीले सरकारलाई आग्रह गर्दै आएका छौँ र यो कुरा फेरि हामीले संसदमा उठाउनुपर्छ र यो अहिले हामीले उठाउन पाइरहेका छैनौँ। त्यस्तै सांसदको सिफारिसमा 50 लाख भन्दा बढीको योजना पहिला उपभोक्ताले गर्न पाउने, अब यो वर्ष ठ्याक्कै दिनुपर्ने। हामीले उपभोक्तामा बस्ने साथीहरूसँग सल्लाह गऱ्यौँ, उपभोक्ताबाट के फाइदा छ त काम गराउँदा भनेर सोध्दा 50 लाखको काम 70 लाखसम्म हुन्छ उपभोक्ताबाट भयो भने भन्ने कुरा आयो। यो कुरा पनि हामीले सरकारलाई ध्यानाकर्षण गराउनु छ र यो पनि अहिले अवसर मिलिरहेको छैन। अब संसद हामीले आशा गरेका छौँ छिटै सुरु हुनेछ। र अर्को भक्तपुर महोत्सवको कुरा आएको छ, यो तेस्रो हो महोत्सवको हिसाबले, दोस्रो हामीले बिचमा सडक महोत्सव पनि गऱ्यौँ, त्यो हिसाबले हामी तेस्रो भक्तपुर महोत्सवमा छौँ र भक्तपुर महोत्सवलाई सफल पार्न हामी सबै एक भएर अगाडि बढौँ र भक्तपुर महोत्सव हाम्रो नेपाल भ्रमण वर्षको एउटा अङ्गकै रूपमा हामीले यसलाई अगाडि बढाउनेछौँ र पर्यटकहरूलाई हामीले स्वागत गर्नेछौँ। धन्यवाद।